तस्करीको 1 क्विन्टल सुन प्रकरणको अनुसन्धान सिआइबी मार्फत अघि बढाउन प्रधानमन्त्रीको निर्देशन। भ्रष्टाचारका अन्य प्रकरण पनि छानबिन गर्ने मन्त्री मोदीको प्रतिबद्धता। उद्योग वाणिज्य महासङ्घमा चन्द्र ढकाल नेतृत्वको कार्यकारिणी समितिको 100 दिन पुरा। निजी क्षेत्रको अपेक्षा सरकारी नीतिले सम्बोधन गर्न नसकेको गुनासो। र आयोजनाहरूको म्याद थपको आदेश र भुक्तानी लगायतका विषयलाई लिएर निर्माण व्यवसायीहरू निरन्तर आन्दोलनमा। माग सम्बोधन नभए देशभरका निर्माण कार्य ठप्प पार्ने चेतावनी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट बाहिरिएको 1 क्विन्टल सुन तस्करी प्रकरण अनुसन्धानको जिम्मा सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई दिने भएको छ। अन्तर्देशीय सङ्गठित अपराध अनुसन्धानका लागि सिआइबी विशिष्टकृत निकाय भएकोले ब्युरो मार्फत थप अनुसन्धान अघि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएको हो। उच्च सरकारी स्रोतका अनुसार बिहिबार साँझ उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, महानधिवक्ता दिनमणि पोखरेल, प्रहरी निरीक्षक वसन्तबहादुर कुँवर, सिआइबी प्रमुख किरण बज्राचार्य र राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाबीच बसेको बैठकपछि थप अनुसन्धान सिआइबी मार्फत गर्ने प्रधानमन्त्री दाहालले निर्देशन दिनुभएको थियो। राजस्व अनुसन्धान विभागले गत साउन 3 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास गरेर बाहिरिएको सुन सहितको 155 किलो ब्रेक्सु बरामद गरेको थियो। यसमा चिनिया, भारतीय र बेल्जियन नागरिक समेत पक्राउ परेका छन्। विभागले हालसम्म राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अनुसार अनुसन्धान अघि बढाइरहेको थियो। तर सुन प्रकरणमा सङ्गठित गिरोहको संलग्नता र यसमा भारत र चिनिया सुरक्षा निकायसँग समेत समन्वय गरेर विस्तृत अनुसन्धान गर्नुपर्ने भएकाले सिआइबी मार्फत अघि बढाउने निर्णय भएको जनाइएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीले सरकारले भ्रष्टाचारका अरू प्रकरणहरूमा पनि छानबिन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री मोदीले सरकारले भ्रष्टाचारका अन्य प्रकरणहरूमा पनि छानबिन गर्ने बताउनु भएको हो। उहाँले देशमा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको भन्दै नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण र सुन तस्करी प्रकरणको निष्पक्ष तरिकाले छानबिन गरिरहेको दावी गर्नुभयो। उहाँले सरकारले आफ्ना नजिकलाई बचाउने र अर्काका मान्छेलाई कारबाही गर्ने नीति नलिएको स्पष्ट पार्दै सरकारले निर्दोष नपर्ने र दोषी नउम्किने गरी काम गरिरहेको दावी पनि गर्नुभयो। जहाँसम्म सरकारका केही कुराहरू छन्, सुन काण्ड, बलवाकटार चाहिँ जग्गा काण्ड, भुटानी शरणार्थी, सरकारको यो सुशासन कायम गर्नको निम्ति त सरकार लागि नै राखेको छ। भ्रष्टाचारको कुरा त छँदैछ। हामी सरकार प्रतिबद्ध छौँ। त्यस्ता विषयवस्तु हामीले अरू पनि धेरै विषयवस्तु भ्रष्टाचारका त्यसको बारेमा छानबिन सरकारले गर्छ नै। यस कुरामा दुई मत छैन। यो सरकार हामी लागिरहेका छौँ। तर कुरा के हो भने हामी यतिमै हाम्रो लक्ष्य नै यही हो भन्ने होइन। हाम्रो लक्ष्य अरू पनि छन् सरकारको। तपाईँलाई जस्तो उदाहरणको लागि जनतालाई जनजीविका सवाल, मजदुर र किसानको बारेमा पनि बोल्नुपर्ने छ। हामी त्यता पनि लागिरहेका छौँ। अझै चाहिँ तपाईँलाई देशको अर्थतन्त्र सुधार गरेर तपाईँलाई चाहिँ विकासको समृद्धिको कुरा पनि लागिरहेछौँ। विभिन्न समुदाय, विभिन्न प्रकारका असमानताहरूलाई अन्त्य गर्न विभिन्न कुराहरू छन् सरकारका। ती कुराहरू पनि हामी लागिरहेका छौँ। सरकारको सदस्य हामी कसैको पक्षमा छैनौँ। आफ्नो नजिकका मान्छेलाई बचाउने या अर्काको चाहिँ कारबाही गर्ने हामी निष्पक्षता तरिकाले सरकारले सही ढङ्गले कि कसैले चाहिँ अघि पनि भन्नु मान्ने सोचे कोही दोषी पनि नउम्कियोस्, निर्दोष पनि नपरोस् भन्ने सिद्धान्तले काम गरिराखेका छौँ। बैठकमा मन्त्री मोदीले स्थानीय तहहरू निमित्तको भरमा चलाउने कुराको अन्त्य गर्न लागेको पनि बताउनु भयो। हाल देशभरमा करिब 90 स्थानमा निमित्तको भरमा चलिरहेको भन्दै त्यसको पनि क्रमशः अन्त्य गर्दै जाने बताउनु भयो। उहाँले कर्मचारीहरूको सरुवा मेरिटको आधारमा गर्ने पनि बताउनु भयो। यता बैठकमा समितिका सभापति चित्रबहादुर केसीले राज्य सत्ता नै लुटपाटमा लागेको आरोप लगाउनु भएको छ। उहाँले कुनै पार्टी वा व्यक्ति विशेषलाई मात्र नभई सम्पूर्ण राज्य सत्ता नै लुटपाटमा सामेल भएको बताउनु भयो। उहाँले राज्य व्यवस्था तथा सुशासन समितिमा सभापतिको निर्वाचन छिटोभन्दा छिटो हुनुपर्ने पक्षमा आफू रहेको बताउँदै समितिको बैठक बस्न नसक्नुमा आफ्नो मात्रै दोष नभएको पनि स्पष्ट पार्नुभयो। बैठक बस्नका लागि आफूले समिति सदस्यहरूसँग छलफल गर्दा एजेन्डा छैन भनेर पन्छाइएका कारण बैठक बस्न नसकेको जानकारी समेत गराउनुभयो।
यो तपाईँ चाहिँ राज्य सत्ता नै तपाईँ चाहिँ लुटपाटमा भ्रष्टाचारमा लागिसकेपछि गर्नुहुन्छ के कला थाहा छैन? यहाँ कुन चाहिँ पार्टी हो कुन चाहिँ व्यक्ति हो भन्नुभन्दा पनि राज्य सत्ता पुरै लुटपाटमा सामेल भइसकेपछि त गाह्रो छ हामीलाई। तैपनि हामीले हरेस खानेकुरा भएन। यो लोकतन्त्र छ र हामीले कमसेकम चाहिँ अब जनताको बिचमा यी समसामयिक विषयको कुरा गरिरहेका छौँ र यो बैठकलाई चाहिँ निरन्तरता दिनुपर्छ। म केही यदि अनुपस्थित भएपछि यो चाहिँ खुर्सानी बिना भान्सा अड्कन्न भन्छन्। त्यस कारणले चाहिँ मान्यज्यूहरूले पनि पहल गरेर यो बैठकलाई चलाउनुपर्छ। उहाँले आजको बैठकमा गृहमन्त्रीलाई बोलाइएको भए पनि नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकका कारण गृहमन्त्री आउन नसक्ने जानकारी आफूलाई गराउनु भएको बताउनुभयो। उहाँले मुलुकको तस्बिर डरलाग्दो देखिएको भन्दै सबैले जिम्मेवार भएर सडक सदन र समितिमा गम्भीर रूपले अगाडि जानुपर्नेमा समेत जोड दिनुभयो। यसअघि बैठकमा समितिका सदस्यहरूले भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण र सुन तस्करी प्रकरणको निष्पक्ष छानबिनको माग गर्दै छुट्टै छानबिन आयोग गठनको माग पनि गरेका थिए। नेपाल उद्योग वाणिज्य महासङ्घमा चन्द्रप्रसाद ढकाल नेतृत्वको कार्यकारिणी समितिले 100 दिन पुरा गरेको छ। गत 28 र 29 चैत 2079मा सम्पन्न महासङ्घको 57औं वार्षिक साधारण सभाबाट चयन भएको समितिले बिहिबार 100 दिन पुरा गरेको हो। महासङ्घको नयाँ नेतृत्व लिएको 100 दिनमा अर्थतन्त्रलाई गति दिन महत्त्वपूर्ण पहल गरेको महासङ्घका अध्यक्ष ढकालले गरेका छन्। अर्थतन्त्र जटिल अवस्थामा पुगेका बेला महासङ्घले कार्यभार सम्हालेको र अर्थतन्त्र चलायमान गराउनका लागि पहल गर्दा गर्दै 100 दिन बितेको अध्यक्ष ढकालले बताउनुभयो। कोभिड-19 पछिको तीव्र सुधारको व्यवस्थापन गर्न नसक्दा अर्थतन्त्र समस्यामा फँसेको भन्दै उहाँले निजी क्षेत्र यस अवधिमा झनै उपेक्षित बनेको बताउनुभयो। निजी क्षेत्र शिथिल हुँदा सरकार र सर्वसाधारण सबैलाई मन्दीले छोएको अध्यक्ष ढकालको भनाइ छ। उहाँले निजी क्षेत्रले माग गरेको जग्गा सम्बन्धी व्यवस्था, वातावरणीय मूल्याङ्कन सम्बन्धी सहजता, खानीजन्य वस्तुको उत्खनन तथा निर्यात जस्ता दीर्घकालीन महत्त्वका विषय समेटिए पनि तत्कालको समस्या समाधान हुन नसकेको बताउनुभयो। विगतमा आयात निरुत्साहित गर्ने र चालु पुँजी कर्जा मार्गदर्शनले समस्यामा पारेको भन्दै यसले बाह्य क्षेत्र सन्तुलित बनाए पनि मुलुकभित्र अर्थतन्त्र मन्दीमा गएको बताउँदै उहाँले मौद्रिक नीतिमा निजी क्षेत्रको ठूलो अपेक्षा भए पनि नीतिले यसलाई सम्बोधन गर्न नसकेको गुनासो पनि गर्नुभयो। बजेटमा हामीले माग गरेको जग्गा सम्बन्धी व्यवस्था, वातावरणीय मूल्याङ्कन सम्बन्धी सहजता, खनिजजन्य वस्तुको उत्खनन तथा निर्यात जस्ता दीर्घकालीन महत्त्वका विषयहरू चाहिँ समेटिए, तर तत्कालको समस्या समाधान चाहिँ हुन चाहिँ सकेन। कसैको व्यक्तिगत मात्रै होइन, प्रणाली नै बचाउने विषयमा हामीले चर्चा गरेका चाहिँ हौँ। विगतमा आयात निरुत्साहित गर्ने र चालु पुँजी कर्जा मार्ग निर्देशनले जुन समस्यामा परेको हो, यसले बाह्य क्षेत्र सन्तुलित चाहिँ बनाए पनि मुलुकभित्र अर्थतन्त्र मन्दीमा चाहिँ गयो। मौद्रिक नीतिमा हाम्रो अपेक्षा थियो, तर नीतिले पनि यसलाई सम्बोधन गर्न चाहिँ सकेन। यस्तै महासङ्घले पहिलो कार्यकारिणी समितिको बैठकबाट सार्वजनिक गरेको आफ्नो प्राथमिकताबाट महासङ्घ विचलित नभएको र निजी क्षेत्रको मनोबल उच्च राख्दै आर्थिक सङ्कट समाधान गरेरै छाड्ने प्रण पनि उहाँले दोहोर्याउनु भएको छ। 100 दिनमा निजी क्षेत्र मैत्री कानुन निर्माणदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूमा आर्थिक बहस र पैरवी गर्न महासङ्घ सफल भएको दावी गर्दै अध्यक्ष ढकालले महासङ्घले 100 दिनमा गरेको कामलाई 27 बुँदामा प्रस्तुत गर्नुभएको थियो। नेपालमा उत्पादन हुने हाते कागजको मेला सम्पन्न भएको छ। नेपाली कागजबाट बनेका सामग्रीहरू स्वदेशी होटलहरूमा बढीभन्दा बढी प्रयोग होस् भन्ने उद्देश्यका साथ नेपाल हाते कागज सङ्घ र नेपाल होटल सङ्घको संयुक्त आयोजनामा बिहिबार काठमाडौँको एक होटलमा सुरु भएको मेला सम्पन्न भएको हो। एक दिने मेलामा 15वटा स्टलहरू रहेको नेपाल हाते कागज सङ्घका अध्यक्ष किरण कुमार डङ्गोलले जानकारी दिनुभयो। उहाँले हाते कागजबाट निर्मित सामग्रीहरू नेपालका होटलहरूमा बढीभन्दा बढी प्रयोग होस् भन्ने उद्देश्यले मेला आयोजना गरिएको जानकारी पनि दिनुभयो। यो नेपाली कागजबाट बनेका सामानहरू चाहिँ हामीले विभिन्न देश विदेशहरूमा हामी एक्सपोर्ट बढी गर्छौँ र यसपालि चाहिँ हामीले होटेल एसोसिएसनसँग मिलेर नेपाली हाते कागजको प्रोडक्टहरूको बारेमा एक्जिबिसन गरेको, किनभने लोकल्ली पनि नेपाली हाते कागजहरू बढीभन्दा बढी प्रयोग गर्न सकोस् भन्ने हिसाबले हामीले होटेल एसोसिएसन मिलेर गरेको मेला हो यो।
अनि यो मेलाबाट चाहिँ हाम्रो अन्टरप्रेन्योर्सहरूले होटलहरूमा चाहिँ यो प्रडक्ट पुर्याउन सकोस् र होटलहरूले नेपाली कागजको प्रडक्टहरू प्रयोग गर्न सकोस् भन्ने उद्देश्यले यो हामीले एक दिनको मेला होटल एसोसिएसनसँग मिलेर गरेको मेला हो। नेपाली कागजबाट बनेका सामग्रीहरू प्राय तेस्रो मुलुकमा निर्यात हुँदै आएको छ। नेपालले जर्मनी, बेलायत, जापान, फ्रान्स लगायत 80 देशमा हाते कागज निर्यात गर्ने गरेको छ। हाते कागज उत्पादनका लागि नेपालमा 110 भन्दा बढी उद्योग दर्ता भएका छन्। उद्योग दर्ता नगरी घर घरमा समेत हाते कागज उत्पादन हुँदै आएको छ। पछिल्लो समय नेपालमा उत्पादन हुने हाते कागज निर्यात पनि वृद्धि हुँदै गएको छ। तर नेपाली कागज उत्पादनका लागि कच्चा पदार्थको अभाव भएपछि बजारको माग थान्न गाह्रो परेको व्यवसायीहरूको गुनासो छ। आन्दोलनरत निर्माण व्यवसायीहरूले माग सम्बोधन नभए देशभर निर्माण कार्य ठप्प पार्ने चेतावनी दिएका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घको अगुवाईमा 3 दिनदेखि लगातार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेला भई निर्माण उपकरणहरूसहित धरना दिँदै आएका व्यवसायीहरूले आफूले माग सम्बोधन नभए देशभर निर्माण कार्य ठप्प पार्ने चेतावनी पनि दिएका हुन्। व्यवसायीहरूले बजेट दिन नसक्ने आयोजनाहरू खारेज नगरे देशभर आन्दोलन थप चर्किने चेतावनी समेत दिएका छन्। हाम्रो काण्ड त अनौठो काण्ड छ। हामी निर्माण व्यवसायीहरूलाई सरकारले ठगेको छ। हाम्रो ठग सरकार हो। त्यस कारणले गर्दा एक ठग सरकार तिम्रो काम हामीले गरेका छौँ। सर्वप्रथम त्यो कामको भुक्तानी तुरुन्त गर, म यो भन्न चाहन्छु। अबको आन्दोलन यदि नेपाल सरकारले माग पुरा नगरेमा मैले अस्ति यहाँहरूलाई निवेदन गरेको थिएँ, हामी संवादहरू अधिराज्य ठप्पै हुन सक्ने वातावरण बनाउन सक्छौँ। त्यो अभिगत हामीसित छ, त्यो अभिगत हामीसित छ। किनभने त्यो आन्दोलन गर्ने तौर तरिका तपाईँहरूले, तपाईँ नेताहरूले, तपाईँ पार्टीहरूले पनि हामीलाई सिकाएको हो नि त। हाम्रो मागहरू छ, कुनै अप्ठ्यारो माग होइन, तर सरकारले किन सुनेको छैन? सायद मलाई लाग्छ हामीहरू योभन्दा सशक्त रूपमा गएनौँ भनेर सरकारले सोचे होला। हामी हाम्रा 2-3टा जेसिबी लिएर हामी डराउनेवाला छैनौँ। देशभरिबाट अरू एक्सकाभेटर, अरू रोलरहरू हामीहरू बाटो नै ठप्प पर्ने गरी अब निकाल्नेवाला छौँ। अर्को चरणमा त्यो अवस्थामा लाग्छ। त्यसैले गर्दाखेरि सरकारसँग मेरो विनम्र अनुरोध छ, हाम्रो माग सुनियोस्, बोलाइयोस् वार्ता टेबलमा, तर अल्मलाउनुको लागि बोलाउने होइन। हाम्रा यी सिम्पल मागहरू चाहिँ पुरा गर्नको लागि बोलाइयोस्। व्यवसायीहरूले आन्दोलन गर्नु पूर्व धेरै पटक प्रधानमन्त्रीको ध्यानाकर्षण गराए पनि माग सुनवाई नभएकोले आन्दोलन गर्न बाध्य भएको बताएका छन्। उनीहरूले असार मसान्तसम्म सबै कामको भुक्तानी गर्ने प्रतिबद्धता जनाए पनि सो अनुसार कार्यान्वयन गर्न नसकेको गुनासो गर्दै बजेट दिन नसक्ने योजनाहरू खारेज गर्नुपर्ने स्पष्ट पारेका छन्। यो समस्याको सुरुवात चाहिँ 2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको 6औं संशोधनले ल्याएको हो र पूर्ववर्ती सरकारले गरेका गल्तीहरूलाई यो सरकारले पूर्ववर्ती सरकारले गरेको छु भनेर पन्छिन पाउँदैन। यो सरकार जिम्मेवार हुनुपर्छ। पूर्ववर्ती सरकारहरूले गरेको गल्तीहरूलाई पनि सच्याउने काम गर्नुपर्छ र देश विकासको लागि यो सरकार सचिन आवश्यक छ र ती आयोजनाहरू जहाँ बजेट व्यवस्थापन हुन सक्दैन ती आयोजनाहरू खारेज गरेन भने भोलि मुलुकमा भयावह रूप धारणा गर्नेछ र त्यसको जिम्मेवारी सरकार नै हुनेछ। व्यवसायीहरूले सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर्नुपर्ने, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर्नुपर्ने, जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन गर्नुपर्ने, उपभोक्ताबाट निर्माण कार्य गर्ने नियम खारेज गर्नुपर्ने, खरिद नियमावलीको नियम 6 लाई कडाइका साथ लागू गर्नुपर्ने लगायतका 9 बुँदे माग राख्दै निरन्तर आन्दोलनमा छन्। थापाथली क्याम्पसमा इन्जिनियरिङ पढाइको शुल्क मनमानी ढङ्गले बढाउन खोजेको भन्दै विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका छन्। शुक्रबार स्वतन्त्र विद्यार्थी युनियनले त्रिवी इन्जिनियरिङ अध्ययन संस्था IOE ले इन्जिनियरिङ पढाइको शुल्क मनमानी ढङ्गले बढाउन खोजेको भन्दै प्रदर्शन गरेको हो। विद्यार्थीहरूले इन्जिनियरिङ पढाइको शुल्क सरकारले 140% बढाउन लागेको बताए। उनीहरूले त्रिवी इन्जिनियरिङ अध्ययन संस्थान IOE ले 3,30,000 रुपियाँबाट बढाएर
7,77,000 बनाउन नहुने भन्दै त्यसको विरोधमा विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। त्यस्तै थापाथली क्याम्पस सानो क्षेत्रमा सञ्चालनमा रहेको भन्दै इन्जिनियरिङ क्याम्पसलाई अर्को ठाउँमा स्थानान्तरण गर्नुपर्ने माग पनि राखेका छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनलाई संशोधन गर्न संसदमा विचाराधीन विधेयकका त्रुटिपूर्ण प्रावधान तत्काल सच्याउन माग गर्दै धरना दिएको छ। शुक्रबार काठमाडौँ जिल्ला प्रशासन कार्यालय अगाडि आम द्वन्द्वपीडित र मानवाधिकार समुदायले सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयकमा व्यवस्था गरेको त्रुटिपूर्ण प्रावधान तत्काल सच्याउन सरकारसँग माग गरेका हुन्। उनीहरूले सरकारले सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐनमा मानवता विरुद्धको गम्भीर अपराधलाई पनि क्षमायोग्य बनाएको भन्दै विरोधमा द्वन्द्वपीडितहरूले ऐन सच्याउन माग पनि गरेका छन्। प्रदर्शनकारीहरूले सत्य र बेपत्ता छानबिन आयोग पदाधिकारीहरू र सिफारिस आयोग जोखिमपूर्ण रहेको बताए। उनीहरूले विधेयकमा राखिएको सिफारिस समितिको प्रावधान र विशेष अदालत गठन संविधानमा भएका प्रावधानलाई नराखी सरकारले आफै गठन गर्ने गरी सरकारले विशेष अदालत गठन गर्ने प्रावधान सच्याउनु पर्ने बताए। प्रदर्शनकारीहरूले महाधिवक्ताको तजविजमा मुद्दा चलाउने वा नचलाउने भन्ने अधिकार खारेज गर्नुपर्ने माग समेत गरे। जुन एउटा यो सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आएका पदाधिकारीहरू जो सिफारिस समिति छ त्यो सिफारिस समिति पनि त्रुटिपूर्ण छ। त्यो सिफारिस समितिले गर्ने सिफारिसहरू चाहिँ राजनीतिक भागबन्डामा गरेको हाम्रो पहिलाको अनुभव छ। त्यसैले गर्दाखेरि यो सिफारिस समितिको प्रावधानमा पनि सच्याउनुपर्छ भन्ने कुरा हो भने जुन विशेष अदालतको गठनको जुन कुरा लेखेको छ त्यो संविधानमा भएका प्रावधान नराखिकन यो सरकारले आफै गठन गर्ने किसिमले जसरी विशेष अदालत गठनको एउटा प्रक्रिया उसले यो प्रावधान यो विधेयकमा राखेको छ त्यो पनि सच्याउनुपर्छ हो छ भन्नुहुन्छ भने जस्तै महाधिवक्तालाई चाहिँ उसको चाहिँ तजविजीमा मुद्दा चलाउने नचलाउने जुन तजविजी अधिकार छ यो तजविजी अधिकार पनि हुनु हुँदैन भन्ने हाम्रो कुरा छ। समग्र द्वन्द्वपीडितले गरेको योजनामा चाहिँ हामीले एकीबद्ध सँगसँगै र हाम्रो माग मुद्दालाई चाहिँ छिटोभन्दा छिटो सम्बोधन होस् भनेर चाहिँ आजको यो धरना कार्यक्रममा आएका छौँ र नेपाल सरकारको कानुन न्याय तथा मामिला मन्त्रालयमा र मानवाधिकार समितिमा रहेको मस्यौदालाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ के अरे कार्यान्वयन होस् र छिटोभन्दा छिटो पीडकलाई चाहिँ कारबाही गर्दै पीडितहरूलाई चाहिँ आर्थिक सहायता र राहतको व्यवस्था गर्दै अगाडि बढोस् भन्ने विषयको कुरोलाई चाहिँ हामीले आज यहाँको यो धरनालाई चाहिँ 2 घन्टे धरनालाई चाहिँ उपयुक्त गरेको। द्वन्द्वपीडितहरूका सम्पूर्ण मागहरू सरकारले सम्बोधन गर्नुपर्ने उनीहरूको माग छ। द्वन्द्वपीडितहरूलाई राज्यले नै अवहेलना गरेको आरोप लगाउँदै वार्तामा गठबन्धन सरकारले द्वन्द्वपीडितहरूको लागि केही पनि नगर्ने गुनासो पनि गरेका छन्। उनीहरूले अहिलेको सरकार आफ्नो पद र कुर्सी जगाउने र मन्त्री कसलाई बनाउने भन्ने काममा मात्रै व्यस्त रहेको आरोप समेत लगाएका छन्। अहिले कस्तो सरकार छ भने तत्कालीन समयमा टाउकाको मूल्य तोकिने र टाउकाको मूल्य तोक्ने नै गठबन्धनको सरकार छ। गठबन्धनको सरकारले केही पनि गर्दैन। किन भन्दा यो अब द्वन्द्वका माओवादी पीडितलाई गर्यो भने भोलि उता अर्को राजनीतिक दलको एउटाले विरोध गर्छ र सरकार पक्षलाई गर्यो भने अर्को विरोध गर्छ। त्यो कारणले गर्दा सरकारले किन गरेन भन्ने सन्दर्भमा उनीहरू आफ्नो पद दिवसाको लागि कसरी हुन्छ आफ्नो पद कसरी कुन आफू कसलाई मन्त्री बनाउने कसलाई के गर्ने भन्ने पक्षमा मात्रै सरकार लागेको छ। सरकारमा बसेर जनतालाई दिनुपर्ने न्याय दिन सकेको छैन। हामी न्याय खोजेका हौँ र हामीले राज्य खोजेका होइनौँ। कसैलाई मारेका छैनौँ, कसैको घरवासबाट निकालेका होइनौँ। हाम्रो सम्पत्ति जस्ता तस्तो फिर्ता देऊ। हिजो जुन राज्यले हिजो जुन जघन्य अपराध गरेका थियौँ तिनलाई कानुनी कटघरा उभ्याऊ भन्ने मात्रै हाम्रो काम हो र न्याय दिन हिचकिचायो भने अब हामीले पनि सोच्नुपर्ने बेला आछ। किनभने हामीलाई राज्य चाहिएको छैन। हामी जनतासँग तहसनस गर्दैनौँ। हामीले गर्नु पर्यो भने सरकारसँग राजनीतिक दलका नेता नाइके हौँ भन्नेसँग त्रिमूर्ति जुन अहिले जम्मा भएर यो देशलाई ठग्ने नाच्ने बिगार्ने जुन कार्य भइरहेछ त्यो कार्य अब हुनु हुँदैन। यदि त्यही शैलीमा गयो भने यिनीहरूको यहाँ बस्ने नेपालमा स्थान छैन र बाँच्ने पनि स्थान छैन। त्यो पनि हामी च्यालेन्ज गर्छौँ। प्रदर्शनकारीहरूले द्वन्द्वपीडितको सत्य न्याय र परिपूरणको अधिकार सुनिश्चित गर्नुपर्ने, दण्डहीनता अन्त्य गर्नुपर्ने, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलिमिलाप आयोग ऐन 2071 संशोधन विधेयकमा त्रुटिपूर्ण प्रावधान तत्काल सच्याउन पर्ने लगायतका माग पनि राखेका छन्।
पत्रकारहरूले श्रमजीवी पत्रकारको श्रम अधिकार सुनिश्चितताको माग गर्दै सूचना तथा प्रसारण विभागमा धरना दिएको छ। शुक्रबार नेपाल पत्रकार महासङ्घका प्रतिनिधिहरूसहित श्रमजीवी पत्रकारहरूले श्रम अधिकारको सुनिश्चितताको माग गर्दै विभागका महानिर्देशकलाई ज्ञापन पत्र समेत बुझाएका हुन्। महासङ्घको तर्फबाट बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै सूचना तथा प्रसारण विभागका महानिर्देशक शङ्कर नेपालले विभागमा आएका उजुरीहरूलाई कार्यविधिले तोके अनुसार पछ्यौट गर्दै आएको पनि बताउनुभयो। उहाँले प्रेस रजिस्ट्रारको भूमिका तोकिए जति निर्वाह गरेको पनि दावी गर्नुभयो। उहाँले श्रमजीवी पत्रकारको हक हितको बारेमा छलफल अघि बढाउनु पर्ने आवश्यकता रहेको समेत स्पष्ट पार्नुभयो। जति पनि हाम्रो चाहिँ हामी कहाँ आएको जति पनि मतलब उजुरीहरू छन्, हामीले यसलाई जुन कार्यविधि तोकिएको छ त्यो कार्यविधि अनुसार हामीले समयमै त्यसलाई हामीले फर्सेट गर्ने गरेका छौँ। अब यो विषयमा वास्तवमा प्रेस रजिस्ट्रारको भूमिका जे जति तोकिया छ त्यसलाई हामीले निर्वाह गरेका छौँ। अब त्यस पछाडि गएर श्रमजीवी पत्रकार सम्बन्धी कानुनको कार्यान्वयनको पाटो छ, त्यसलाई हेर्दाखेरि वास्तवमा प्रेस रजिस्ट्रारले त्यो रोक्नलाई एउटा आधार चाहिँ भनौँ न सेवा सुविधा रोक्नको लागि एउटा आधार कानुनले पक्कै पनि दिएको छ। यो विषयमा चाहिँ म पत्रकार साथीहरूलाई म के भन्छु भनेदेखि अनुरोध गर्छु भने अलिकति यसलाई चाहिँ छलफल चाहिँ हामीले चाहिँ अलिकति व्यापक चाहिँ बनाउनै पर्छ। धरना कार्यक्रममा नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले सहजै गरिएका आग्रह राज्यका निकायले नसुन्ने प्रवृत्ति देखिएकाले सडकमा आन्दोलन गर्नु परेको बताउनुभयो। उहाँले पत्रकारिता क्षेत्र श्रम शोषण गर्ने हो कि भन्ने भाष्य सिर्जना गरिएको भन्दै पत्रकारिता क्षेत्रको गुणस्तरीयता व्यावसायिक विकासमा जोड दिनुपर्ने पनि बताउनुभयो। उहाँले श्रमजीवी पत्रकारिता ऐनले परिकल्पना गरेको जस्तो भूमिका विभागबाट हुन नसकेको गुनासो पनि गर्नुभयो। पत्रकारिता क्षेत्र अघि पनि मैले भने श्रम शोषण हुने क्षेत्र हो कि भन्ने जसरी भाष्य स्थापित गरिँदैछ यो अत्यन्त गलत छ। यसले पत्रकारिता क्षेत्रमा काम गर्ने साथीहरूको श्रमको शोषण गर्नेहरूका लागि मनोमन बढ्छ। नयाँ पुस्ता यो क्षेत्रमा आउनका लागि आकर्षित हुँदैन र सँगसँगै पत्रकारिता क्षेत्रको गुणस्तरीयताको कुरा गरिराखेका छौँ, यसको व्यावसायिक विकासको कुरा गरिराखेका छौँ। यसमा पनि यो श्रम शोषण हुने क्षेत्र हो भन्ने भाष्य स्थापित हुँदै गर्दा त्यसमा पनि समस्या पर्ने हुँदाखेरि हामीले श्रमको मुद्दालाई पेचिलो बनाएर लैजाने र श्रमको सम्मान हुने क्षेत्रका रूपमा पत्रकारिता क्षेत्रलाई स्थापित गर्ने सन्दर्भमा आन्दोलनलाई अगाडि बढाउँदैछौँ। यो कार्यालयले अघि वरिष्ठवासीले धेरै भनिसक्नु भएको छ, यो कार्यालयले जुन एउटा जिम्मेवारी पाएको छ प्रेस रजिस्ट्रारको भूमिका निर्वाह गर्ने, त्यो भूमिका निर्वाह गर्दै गर्दाखेरि हामीले सोचे जस्तो श्रमजीवी पत्रकार ऐनको सम्बन्धी कानुन जुन छ त्यो कानुनले परिकल्पना जस्तो गरेको जस्तो भूमिका त्यो कार्यालयबाट निर्वाह हुन सकिराखेको छैन। प्रदर्शनकारीहरूले प्रेस रजिस्ट्रारले समेत श्रमजीवी पत्रकारको हक हितमा काम नगरेको आरोप पनि लगाएका छन्। विभिन्न अस्पतालमा आँखा पाक्ने रोगका समस्याका कारण बिरामीहरूको चाप बढ्दै गएको छ। पछिल्लो केही दिन यता देशभरका अस्पतालहरूमा आँखा पाक्ने समस्या भएका बिरामीहरूको चाप बढेको हो। काठमाडौँ स्थित तिलगङ्गा आँखा अस्पताल, नेपाल आँखा अस्पताल लगायत देशभरका अस्पतालहरूमा आँखा पाक्ने समस्या भएका बिरामीहरूको चाप बढेको छ। तिलगङ्गा अस्पतालमा कार्यरत बाल आँखा रोग विशेषज्ञ डाक्टर सृजना अधिकारीले आँखा पाक्ने समस्या लिएर अस्पतालमा दैनिक 100 जनासम्म आउने गरेको जानकारी दिनुभयो। उहाँले भाइरल इन्फेक्सन र ब्याक्टेरियाको कारणले आँखा पाक्ने समस्या देखिने गरेको बताउनुभयो। धेरैजसो आँखा रातो हुने र चिप्रा आउने समस्या भएका बिरामीहरू अस्पताल आउने गरेको भन्दै उहाँले यो पटक विगतको वर्षहरूभन्दा धेरै नै केसहरू देखिएको बताउनुभयो। यसको लक्षणहरू चाहिँ सुरुमा आँखा अलिकति आँखाबाट आँसु आउने, सुरुमा एकदमै पहिलो लक्षणमा चाहिँ बिझाउने आँसु आउने हुन्छ। धेरै जसो व्यक्तिहरूलाई अप्ठ्यारो फिल हुन्छ, आँसु आइरहेको हुन्छ, अनि त्यो बढ्दै गएर रातो हुँदै जाने, अनि चिप्रा आउने, आँखामा चिप्रा आएर टप्पै टालिने हुन्छ। कतिपयको त बिहान उठ्दाखेरि आँखा पुरै टालिएको भन्छन् धेरै जसो बिरामीहरूले। हो त्यस्तो खालको समस्याहरू चाहिँ त्यसको धेरै देखिन्छ। र अनि त्यसपछि अब यो त सुरुको लक्षणहरू भयो, आँखा पाक्यो, अनि उपचार नगरेर त्यतिकै छोड्यो भने चाहिँ आँखाको त्यो भित्री तहमा सेतो रङको पत्रहरू जम्न थाल्छ, लेयरहरू जम्न थाल्छ होइन। अनि त्यो लेयरहरूलाई पनि त्यतिकै छोडिदिएर गयो भने चाहिँ आँखाको कालो नानीमा पनि घाउ हुनसक्छ। त्यो लेयरलाई नछोडेर सुरुमै पनि कतिपय व्यक्तिहरूको चाहिँ कालो नानीबाटै पनि अट्याक गर्न सक्छ रातोको साथसाथै होइन। भनेपछि यसको समस्या भनेको आँखामा चिप्रा आउने, आँसु आउने, बिझाउने, चिप्रा आउने होइन, आँखामा रातो देखिने र त्यसपछि त्यसको साथसाथै आँखाको कालो नानीमा घाउहरू हुने, यिनीहरू चाहिँ ठुलो समस्या हो। त्यस्तै करिब 100 जना जति चाहिँ आउनुहुन्छ समस्या लिएर, विभिन्न स्टेजको रातोपन लिएर चाहिँ आउनुहुन्छ।
आँखाको नानी विशेषज्ञ डाक्टर लीना बज्राचार्यले भाइरसको कारणले गर्दा इन्फेक्सन भए आँखा पाक्ने समस्या आउने बताउनुभयो। उहाँले आँखा पाक्ने समस्या जुनसुकै उमेर समूहमा हुन सक्ने र यो एकदमै फैलिने बताउनुभयो। डाक्टर बज्राचार्यका अनुसार आँखा पाकिहाले आँखा रातो हुने, अप्ठ्यारो महसुस हुने हुन्छ। यसबाट बच्न आफूले प्रयोग गर्ने रुमाल, साबुन छुट्टै राख्नुपर्ने बताउनुभयो। डाक्टर बज्राचार्यले एक व्यक्तिको आँखाको तत्त्व अर्को व्यक्तिमा पुग्यो भने फैलिन सक्ने भन्दै सो आँसुबाट सर्ने जानकारी पनि दिनुभयो। जुनसुकैलाई पनि हुनसक्छ यो, चिल्ड्रेन, एडल्ट, एल्डरली जसलाई पनि हुनसक्छ यो एकदम फैलिन सक्छ। यो कन्ट्याजियस हो। त्यस कारणले आफूले प्रयोग गर्ने रुमाल, आफूले प्रयोग गर्ने साबुन छुट्टै राख्नुपर्छ घरमा होइन, अनि आइसोलेसनमा बस्नुपर्छ। र यो फैलिने भनेकै अब आँखाको फ्लुइड, आँखाको आँसु भयो होइन, त्यसबाट फैलिन्छ। जस्तो कि अब सँगै यसरी बसेर सँगै अब गफ गरेर फैलिने होइन होइन, एउटा आँखाको भएको तत्त्व अर्को आँखामा पुग्यो होइन, त्यहाँबाट ट्रान्समिट भयो भने त्यसरी फैलिन्छ। त्यस कारणले यदि कसैको आँखा पाकेको छ भने उसले आफ्नो परिवारलाई चाहिँ सर्न नदिनको लागि राम्रोसँग टाइममा साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ। उसले आँखा छोइसकेपछि अथवा आँखामा ड्रप हालिसकेपछि राम्रोसँग साबुन पानीले हात धुनुपर्छ र आइसोलेसनमा बस्नुपर्छ होइन सकेसम्म। अनि त्यस्तै आँखा रोग विशेषज्ञहरूले कुनै पनि व्यक्तिमा आँखा पाक्ने समस्या देखिए हेलचेक्राइ गर्न नहुने भन्दै आँखा पाकिहाले नजिकको आँखा केन्द्रमा गएर चिकित्सकको परामर्श लिनुपर्ने र जथाभावी औषधिको प्रयोग गर्न नहुने सुझाव पनि दिएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। तस्करीको 1 क्विन्टल सुन प्रकरणको अनुसन्धान सिआइबी मार्फत अघि बढाउन प्रधानमन्त्रीको निर्देशन। भ्रष्टाचारका अन्य प्रकरण पनि छानबिन गर्ने मन्त्री मोदीको प्रतिबद्धता। उद्योग वाणिज्य महासङ्घमा चन्द्र ढकाल नेतृत्वको कार्यकारिणी समितिको 100 दिन पुरा। निजी क्षेत्रको अपेक्षा सरकारी नीतिले सम्बोधन गर्न नसकेको गुनासो। र आयोजनाहरूको म्याद थपको आदेश र भुक्तानी लगायतका विषयलाई लिएर निर्माण व्यवसायीहरू निरन्तर आन्दोलनमा। माग सम्बोधन नभए देशभरका निर्माण कार्य ठप्प पार्ने चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।